समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता सद्धम्मं मुनिराजस्स शृण्वन्तु सगमुखदं धम्मश्रवणकालो अयं भद्दन्ता धम्मश्रवणकालो अयं भद्दन्ता धम्मश्रवणकालो अयं भद्दन्ता नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा सद्धोशीलेन सम्पन्यो वदन्यो वीतमच्छरो नित्यं मग्गं विशोधेति सोत्थानं सम्परायिकं ते। आज 2078 साल असार 9 गते बुधबारको दिन यस श्री सकेसिंह बिहार तर्फबाट आयोजित हुँदै गरेको जुम धर्मदेशना कार्यक्रममा सहभागी हुनुभएका मभन्दा ज्येष्ठ भन्तेहरूमा मेरो सादर वन्दना। त्यसैगरी गुरुमाहरू र सम्पूर्ण उपासक उपासिकाहरूलाई म भिक्षु पियरत्न भन्तेको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज पनि हामी यसरी नै जुम मार्फत धर्मदेशना सुन्ने भनेर आफ्नो घरमा ल्यापटप अगाडि मोबाइल अगाडि बसिरहेका छौं। तसर्थ तपाईहरुले पहिला पनि सुन्नु भएको होला यो धर्मदेशना अनिवार्य रूपमा सुनेकै छ है। हिजो पनि मैले यही बारे भनेको थिएँ। यसरी चाहिँ अब हामीले हिजो यो जुनीमा कसरी सफलता प्राप्त गर्ने तसर्थ अरु जुनीमा कसरी सफलता प्राप्त गर्ने, यो जुनी र हामी यहाँबाट मरेर गइसकेपछि परलोकमा जन्म लिँदाखेरि त्यो परलोकमा कसरी हामी चाहिँ नि सार्थक हुने भन्ने बारेमा हामी हिजो मैले धर्मदेशना गरेको थिएँ व्यग्गपज्ज सूत्रबाट है। व्यग्गपज्ज सूत्र फेरि पनि म याद दिलाउँछु है, किनकि यो बिर्सेको हुन सक्छ, बिर्सेको भए याद हुन्छ है। हामी त अब पृथक जन नै छौं है। पृथक जनको त अब बानी नै हो बिर्सिने है। तसर्थ यो अलिअलि फेरि पनि भन्दाखेरि प्रष्ट हुन्छ, याद हुन्छ। असुतं सुनाति सुतं पर्योदपेति कंकं वितरति लिट्ठिङ उजुङ करोति चित्तमस्स पसीदति भनेर पहिला पनि एकपटक वजिर श्री भन्तेले धर्मदेशना गर्नु हुँदाखेरि तपाईहरुलाई यसको बारे भन्नु भइसकेको मलाई याद छ। तपाईहरुलाई याद छ कि छैन है? यो अब पालीमा भने मैले तपाईहरुलाई बुझे कि बुझेन, याद छ कि छैन पनि थाहा छैन होला तपाईहरुलाई
असुताङ सुनाति नसुनेको सुन्न पाउँछ सुताङ परियोदपेति सुनेको चिज अझ वृद्धि हुन्छ कङ कङ वितरती ठाउँ ठाउँमा त्यो सुनेको चिजहरूमा ठाउँ ठाउँमा शङ्काहरू भएमा ती शङ्काहरू सबै निवारण हुन्छ कङ कङ वितरती डिठिङ उजुङ करोति आफूमा त्यो धर्महरू बारेमा केही मिथ्या दृष्टिहरू भएमा त्यो मिथ्या दृष्टिहरू सम्यक दृष्टि हुन जान्छ फेरि पनि सुन्न पायो भने अनि चित्तमस्स पसिदति हाम्रो यो चित्त सन्तान प्रसन्न हुन्छ यो पहिला पनि एकपटक भन्नुभएको थियो फेरि पनि भने मैले हैन असुताङ सुनाति सुताङ परियोदपेति सुनेको चिज फेरि फेरि भन्दाखेरि वृद्धि हुन्छ है अनि मैले हिजो जुन भनेको कारणाहरू याद छ कि छैन फेरि एकचोटि याद दिलाउँछु त्यही कारणाहरू है उत्थान सम्पदा उत्साही हुनुपर्छ आरक्ष सम्पदा उत्साह गरेर कमाएको धन सम्पत्ति रक्षा गर्नुपर्छ कल्याण मित्रता सत्सङ्गत हुनुपर्छ अथवा कल्याण मित्रहरूको सङ्गत हुनुपर्छ अनि समजीविकता आयको अनुसार व्यय गर्न सक्नुपर्छ अथवा समान जीविका समान हुनुपर्छ यो चारवटा मैले हिजो भनेको थिएँ यही जिन्दगीको लागि धेरै उपकारी हुने सफल हुने कामहरू हुन् हामीले गर्नुपर्ने अब यसको बारेमा मैले लामो व्याख्या हिजो नै गरेँ अनि समयको अभावले पनि मैले अर्को जुनीको लागि है अर्को जुनी सफल गर्नको लागि के गर्नुपर्छ भनेर चाहिँ नि समयको अनुसार मैले छोटकरीमा भने श्रद्धा शील त्याग र प्रज्ञा श्रद्धा हुनुपर्छ शील पालना गर्नुपर्छ त्यागी हुन सक्नुपर्छ र प्रज्ञावान हुनुपर्छ आज चाहिँ नि तपाईहरुलाई हिजो मैले जुन यो छोटकरीमा भनेको थिएँ त्यही अलिकति विस्तृत रूपमा भन्न प्रयास गर्छु है त्यसको लागि अब मैले आज पनि स्क्रिन शेयर गर्नेछु तपाईहरुले यो स्क्रिन देखिरहनु भएको छ भनेर ठान्दछु हामीले हिजो यो चारवटाको बारेमा कुरा गर्यौं आज चाहिँ नि परलोकमा कसरी हामीले सार्थक पार्ने हाम्रो परलोक जिन्दगी कसरी सार्थक पार्ने भन्ने बारेमा कुरा गर्दछौं हामी आज श्रद्धा यो श्रद्धा भनेको के हो अब है श्रद्धा भनेको त हामी सबैजनालाई थाहा नै छ है श्रद्धा भनेको विश्वास छोटकरीमा भन्नु पर्दाखेरि श्रद्धा भनेको विश्वास हो केमा विश्वास छ भन्दाखेरि हामी अब बौद्ध भएका कारणले हामीमा केमा विश्वास हुनुपर्छ त भन्दाखेरि यही बुद्ध धर्म र संघमा विश्वास हुनुपर्छ साँच्चै भगवान बुद्ध हुनुहुन्छ भनेर विश्वास हुनुपर्छ त्यसपछि धर्ममा विश्वास हुनुपर्छ धर्मको गुण कतिवटा छन् च्याट बक्समा राख्नुस् कसैले भन्न सक्नुहुन्छ बुद्धको गुण कतिवटा छन् पहिला सबभन्दा पहिला बुद्धको गुण हामीले इतिपिसो भगवा अरहं भन्दै बुद्ध गुण गायना गर्छौं कतिवटा छन् बुद्ध गुणहरू ओ 969 ल ठ्याक्कै भन्दैछ 969 9वटा बुद्ध गुण 6वटा धर्म गुण र फेरि 9वटा संघ गुण यसरी बुद्ध धर्म र संघको गुणहरू छन् त्यो सबै गुणहरू म यहाँ तपाईहरुको सामु भनिराख्दिन किनकि हामीले दिनदिनै हामी सबैजना यसरी नै यही जुम कार्यक्रममा चाहिँ नि सहभागी भएर बुद्ध पूजाहरू पनि गरिरहेका नै हौं तसर्थ बुद्ध गुण धर्म गुण र संघ गुण कतिवटा छन् भनेर मात्र सोधेको हो तपाईहरु दिनदिनै बुद्ध पूजा गरिरहनु भएको भएर के हो भनेर सोध्नु परेको छैन हैन
भन्नु पनि पर्दैन। अब यो बुद्ध धर्मसँगमा विश्वास हुनु भनेर भनेको नै श्रद्धा हो। त्यसै गरी कर्म र कर्मको फल प्रति विश्वास हुनु भनेको पनि श्रद्धा हो है। धर्ममा सिकाउने नै के हो? भगवान बुद्धको धर्ममा हामीले जे कर्म गर्छौं त्यसको अनुसार हामीलाई विपाक पाउँछ, त्यही त सिकाउने हो बुद्ध धर्म भनेको नै। तसर्थ जो व्यक्तिले धर्मलाई विश्वास गर्छ त्यो व्यक्तिले कर्म र कर्मको फललाई पनि विश्वास गर्नुपर्छ। यो विश्वास भयो। अब विश्वास भन्नाले, श्रद्धा भन्नाले दुई प्रकारका श्रद्धाहरू छन्। एउटा अमूलिक श्रद्धा, अर्को आकारवती श्रद्धा। यसको बारे पनि तपाईहरुलाई धर्मदेशना गर्नु भइसक्यो कोलित भन्तेले। तपाईहरुलाई याद छ कि छैन थाहा छैन है। कोलित भन्तेले तपाईहरुलाई यो धर्मदेशना पनि गर्नु भइसक्यो श्रद्धाको बारेमा, मलाई याद छ है। अमूलिक श्रद्धा भनेको अन्धविश्वास, अन्धो विश्वास, अन्धविश्वास होइन अन्धो विश्वास। अन्धविश्वास भनेको त डाइरेक्टै मिथ्या दृष्टि भयो। तर यहाँनिर यो अमूलिक श्रद्धा भनेको त्यो अन्धविश्वास होइन, अन्धो विश्वास। के हो त यो अन्धो विश्वास भनेको? अन्धो विश्वास भनेको एउटा उदाहरण दिन चाहन्छु तपाईहरुलाई। पहिलादेखि हाम्रो परम्परागत रूपमा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर हामीलाई भनिरहेको छ, सिकाइरहेको छ है। हाम्रो केही चाडपर्वहरू आएपछि त्यो चाडपर्वहरूमा गर्नुपर्ने कर्तव्यहरू धेरै छन्, थुप्रै छन्। हामी पनि अब आमा बाबुहरूले गर्नुभयो तसर्थ छोराछोरीहरूले पनि गर्दैछन्, बाजे बजेहरूले गर्नुभयो तसर्थ आमा बाबुहरूले पनि गर्दैछन्। तर आजकलको यो 21औं शताब्दीको बच्चाहरूलाई त्यस्तो कुराहरू अलिकति पच्दैन क्या। किन भन्दाखेरि आजकलको यो जमानाका बच्चाहरू हो, बच्चैदेखि स्मार्टफोन चलाउने बच्चाहरू हुन्छन्। स्मार्टफोनमा स्मार्ट तरिकाले जाने बच्चाहरू हुन्छन्। तसर्थ अब भन्छन् पहिलादेखि गरी आएको भनेर भन्दैमा विश्वास गर्न सक्दैन। अनि पहिला ब्राह्मण धर्ममा के छ भन्दाखेरि तपाईले प्रश्न सोध्न पाउनुहुन्न। ब्राह्मण धर्ममा प्रश्न सोध्न पाउनुहुन्न। तसर्थ ब्राह्मण धर्ममा यस्तो पनि छ, ब्राह्मणोस्य मुखमासे बाहुराजन्यः कृतः उरु तदस्य यत् वैश्यां पादेषु शूद्र। खै मलाई चाहिँ श्लोक चाहिँ याद भएन। यसमा के भन्छ त भन्दाखेरि ब्राह्मण जातिकाहरू ब्रह्माको टाउकोबाट जन्मिएको हो भनेर भनिन्छ। अनि क्षत्रियहरू ब्रह्माको यो दुईटा बाहुबाट जन्मिएको हो भनेर भनिन्छ। अनि वैश्यहरू थाईबाट जन्मिएको हो भनेर भनिन्छ। थाइल्यान्डका थाई होइन, हाम्रो यो खुट्टाको जुन थाई छ त्यो। अनि त्यसपछि शूद्रहरू चाहिँ नि ब्रह्माको पैतलाबाट जन्मिएको हो भनेर भनिन्छ। अब यो भन्दैमा सबैजनाले थाहा नै छ आमा बाउको कारण त मान्छेहरू जन्मिन्छ भनेर। तैपनि ब्राह्मणहरूले त्यसरी सिकाइरहेको थियो। तसर्थ त्यो सिकाइमा कसैले पनि प्रश्न सोध्न पाउँदैन थियो है। अनि सबै सत्व प्राणीहरूले, सबै मनोप्राणीहरूले त्यही चिजलाई चाहिँ नि विश्वास गर्नु पर्दथ्यो। अब आजकलका मान्छेहरूलाई, आजकलको 21औं शताब्दीको व्यक्तिहरूलाई
ल ब्रह्माको टाउकोबाट ब्राह्मणहरू जन्मिन्छन्, ब्रह्माको बाहुबाट ब्रह्माहरू राजाहरू अथवा क्षत्रियहरू जन्मिन्छन् भनेर भन्यो भने विश्वास गर्छ त? आजकलको यो 21औं शताब्दीको व्यक्तिहरूले गर्दैन। हो त्यो जस्तै हो। हाम्रो अब परम्परागत रूपमा चाहिँ नि चाडपर्वहरू आउँदाखेरि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर धेरै भन्दै गर्छन्। अनि अब प्रश्न त सोध्नु पाउँदैन किन गर्नुपर्छ भनेर, तसर्थ विश्वास गर्नु पर्यो। हो त्यस्तोलाई अन्धविश्वास भनिन्छ है, त्यस्तोलाई अन्धविश्वास भनिन्छ। अन्धविश्वास होइन, यहाँ अन्धविश्वास भनेको मिथ्या दृष्टि नै डाइरेक्ट भयो। अमूलिक श्रद्धा भनेर भनेको आँखा नदेखि पनि यो हो त्यो हो भनेर भन्नेलाई चाहिँ नि अन्धविश्वास। त्यसरी श्रद्धा राख्नु हुँदैन। त्यसरी श्रद्धा चाहिँ नि राख्नुपर्छ कुन अवस्थामा भन्दाखेरि, अब हामी कोही व्यक्तिहरू बिहारमा जान्छौँ, बुद्ध धर्म सङ्घको शरणमा जान्छौँ, भन्ते गुरुमाहरूलाई वन्दना गर्छौँ, आदर सत्कार गर्छौँ, दान धर्म गर्छौँ। तसर्थ अरू कोही नयाँ एकजनालाई बिहारमा लग्नु पर्यो भने ल जाउँ बिहारमा भनेर लग्छ। ल है भन्तेलाई वन्दना गर्नुपर्छ, भगवान् बुद्धलाई यसरी वन्दना गर्नुपर्छ भनेर भन्छ। त्यो भन्दै गर्दाखेरि अरूले पनि त्यस्तरी नै सार्छ होइन, कपी गर्छ। त्यो कपी गर्नु भनेको अन्धविश्वास हो है, कपी गर्नु भनेको अन्धविश्वास हो। तर त्यो कपी गर्ने व्यक्तिले आकारवती श्रद्धा पनि हुनुपर्छ। आकारवती श्रद्धा भनेको के हो त? निर्णयान्वित विश्वास, अर्थात् त्यो व्यक्ति जो व्यक्ति बिहारमा लगेको हो, कपी गरेको व्यक्ति हो, त्यो व्यक्तिले सोध्न पाउनुपर्छ भगवान् बुद्धलाई किन वन्दना गर्ने, भन्तेहरूलाई किन वन्दना गर्ने, बिहारमा किन जाने, पुण्य कर्म किन गर्ने, पाप कर्म किन नगर्नु हुने। यसरी खोज तलास गरेर आफ्नै निर्णयबाट विश्वास गर्नुलाई आकारवती श्रद्धा भनिन्छ। बुझ्नुभयो है? सजिलो तरिकाले मैले उदाहरण दिँदै मैले बुझाउँदैछु। जो व्यक्ति नयाँ छन् त्यो व्यक्तिलाई अमूलिक श्रद्धाबाट बुद्ध धर्ममा ल्याउनु अथवा कुनै चिजमा लगाउनु ठिक छ, तर बुद्ध धर्ममा ल्याउनु भन्दैमा, हिन्दू धर्ममा लग्नु भन्दैमा, क्रिस्चियन धर्ममा लग्नु भन्दैमा धर्ममा मात्र जाने लग्ने भनेको कुरा होइन। यहाँनिर अरू कुनै पनि अध्यापन कार्यहरू गराउँदाखेरि पनि सिकाउँदाखेरि सिक्छ, त्यो सिकेको यतिकै सिकेको नभइकन किन गर्नुपर्ने भनेर प्रश्नहरू सोध्दै त्यो व्यक्तिले चाहिँ नि आफैले निर्णय गर्न अवस्था पायो भने यसलाई भन्छन् आकारवती श्रद्धा भनेर है। अब श्रद्धा दुई प्रकारका छन् भने अब यो श्रद्धाको लक्षण के हो त्यो पनि बुझौँ है। विश्वास हुनुपर्छ यस्तोमा भनेर। श्रद्धा भनेको नै बुद्ध धर्मसँग प्रति विश्वास हो, कर्म फल प्रति विश्वास हो। अब यो श्रद्धाको लक्षण के हो हेरौँ। श्रद्धाको लक्षण भनेको मनमा हुने प्रसन्नता र ठूलो आकांक्षा अरे। भगवान बुद्धलाई वन्दना गर्न पायौं, धर्मलाई सङ्घलाई वन्दना गर्न पायौं, राम्रो कर्महरू गर्न पायौं, कुशल कर्महरू गर्न पायौं, पुण्य कर्महरू गर्न पायौं। यसरी राम्रो कर्म पुण्य कर्महरू गर्दाखेरि मन प्रसन्न त अटोमेटिकली हुन्छ। श्रद्धाको लक्षण भनेको त्यही हो। मन प्रसन्न हुनु, आनन्द हुनु, खुसी हुनु, प्रीति जाग्नु श्रद्धाको लक्षण। प्रसन्नताको उपमा एउटा दिइरहेको छ। यो चाहिँ नि मैले विशुद्धि मार्गबाट लिएको हो। फोहोर पानीमा फटकेर राखेर सफा गर्ने झैं रे।
पानी फोहोर भइरहेको छ भने त्यो फोहोर पानीमा फट्केर राख्यो भने के हुन्छ? त्यो पानी सफा हुन्छ। त्यो जस्तै हामीले पनि अकुशल कर्महरू, पाप कर्महरू दैनिक रूपमा गरिराख्यौँ भने त्यो अकुशल पाप कर्महरूबाट बच्नको लागि अथवा आफ्नो कर्महरू शुद्ध गर्नको लागि सबैभन्दा पहिलो चाहिने धर्म भनेको नै श्रद्धा। श्रद्धा भनेको एउटा बिउ जस्तो हो रे के, बिउ है। हामीले जे उम्राउँदाखेरि पनि सबभन्दा पहिला त बिउ नै राख्छ नि त। बिउ राखेपछि मात्र त्यसबाट मात्र बिस्तारै उम्रिने हुन्छ हरेक चिज खेती गर्दाखेरि है। त्यो जस्तै नै श्रद्धा भनेको पनि त्यो बिउ जस्तै नै हो। अब त्यो फोहोर पानीमा फट्केर राखेर सफा गरेपछि त्यो पानी पिउनु भयो, त्यो पानीले नुहाउने हरेक चिज गर्ने भयो हैन। सफा पानी सफा भइसकेपछि त्यो सफा पानीले हरेक चिज सफा गर्नुभयो। जब फोहोर छ तब त्यो पानी केहीको लागि काम छैन। जब सफा भयो तब त्यो पानी हरेक चिजको लागि प्रयोग गर्नुभयो। त्यो जस्तै हो श्रद्धा भनेको पनि। अनि त्यसपछि आकांक्षाको उपमा दिइरहेको छ। गहिरो नदी छ एउटा, त्यो गहिरो नदीमा जान, त्यो नदी पार गर्न सबैजना डराइरहेका छन्। तसर्थ एकजना सक्षम व्यक्ति, बलसम्पन्न व्यक्ति आउँछ, आएर त्यो नदीलाई मजाले स्विमिङ गरेर तरेर जान्छ। अब यसरी तरेर गइसकेपछि अरू व्यक्तिहरू जो कि डराइरहेका व्यक्तिहरू पनि यो नदीबाट चाहिँ मजाले तर्नु त मिल्दो रहेछ भनेर उसलाई हेरेर त्यसको पछि पछि लाग्छन् मान्छेहरू, तर्छन्। त्यो जस्तै जो व्यक्ति श्रद्धावान छ त्यो श्रद्धावान व्यक्तिको पछि पछि लाग्ने अरू व्यक्तिहरू पनि यसरी भवसागरबाट तर्नको लागि यो श्रद्धा धेरै महत्त्वपूर्ण छ अरे। त्यसैले मैले सबभन्दा पहिला भगवान बुद्धले परलोकको लागि, परलोक सफल हुनको लागि सबैभन्दा पहिलो कारना देशना गर्नुभएको श्रद्धा। किन त? श्रद्धा भनेको त बिउ जस्तै हो। जब बिउ रोप्छ तब पो बिस्तारै उम्रिन्छ। त्यो जस्तै हाम्रो जिन्दगीमा पनि जब श्रद्धा आउँछ तब अरू पुण्य कर्महरू गर्नलाई मार्ग प्रशस्त खुला हुन्छ। जो व्यक्तिले पुण्य कर्महरू गर्छन्, दान धर्महरू गर्छन्, त्यो व्यक्तिमा श्रद्धा छ। अब तपाईहरुमा श्रद्धा छ कि छैन? अफकोर्स छ है, नभए त यसरी धर्मदेशना सुन्न पनि आउनुहुन्न। ल त त्यसो भए तपाईहरुले अर्को जुनीको लागि, सफलता पाउनको लागि एउटा बिउ रोप्नु भयो। खुसी हुनुहोस् है, एउटा बिउ रोप्नु भएको छ। अब त्यसपछि अर्को कारणा, शील है। शील भन्यो भने के हो त? अब हामीलाई गृहस्थी तपाईहरुको लागि शील भन्यो भने पञ्चशील हो। शील भनेको के हो त्यसको अर्थ नै पहिला बुझौं। शारीरिक र वाचसिक द्वारा हुने गल्तीहरूबाट शुद्ध हुनुलाई नै शील भनेर भनिन्छ। अब पञ्चशील हामीले लिँदाखेरि सबभन्दा पहिला के हो? पानातिपाता वेरमणि शिक्षापद समाधियामि। प्राणाघात गर्ने केले? हाम्रो यो तीनवटा द्वारहरू छन् यो शरीरमा। तीनवटा द्वारहरूमध्ये प्राण हिंसा गर्ने कुन चाहिँ द्वारले है? शरीर भन्ने द्वारले प्राण हिंसा गर्ने। कि त यो मुक्का हालेर हान्नु पर्यो, कि त केही आयुध लिएर काटमार गर्नु पर्यो, चक्कु अथवा पिस्टल हैन, केही न केही लिएर मार्नु पर्यो। त्यसको लागि
प्राणी हिंसा। प्राणी हिंसा गर्नको लागि शरीरद्वारा गर्नु पर्यो। जो व्यक्तिले शील लिन्छ त्यो व्यक्तिको शरीरद्वारा हुने अकुशल कर्म हुँदैन, शारीरिक। अनि अदिन्नादाना भनेको केले गर्छ? त्यो पनि शरीरले नै गर्छ। चोरी काम गर्ने मनले त गर्दैन, चोरी काम गर्ने मुखले त गर्दैन। चोरी काम गर्नको लागि शरीर नै चाहिन्छ। कामे सुमिच्छाचारा केले गर्छ? कामे सुमिच्छाचारा भनेको के हो? व्यभिचार गर्नु, आफ्नो श्रीमान हुँदाहुँदै अरू श्रीमानहरू खोज्नु, आफ्नो श्रीमती हुँदाहुँदै अरू श्रीमतीहरू खोज्नु, रोज्नु। यसलाई भन्छ कामे सुमिच्छाचारा। यसको अर्को राम्रो एउटा व्याख्या पनि थियो, एउटा मैले पनि धर्मदेशनामा सुनेको हो। अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर हुन्छ है, आजकलको जमाना 21औं शताब्दीको जमाना हो। बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर छन्। बोयफ्रेन्ड गर्लफ्रेन्डहरू जबसम्म आमा बाउहरूले बिहा गरिदिँदैन तबसम्म उनीहरू संसर्गमा, त्यो रति क्रीडामा त्यो गर्नु हुँदैन। सेन्सुअल प्लेजर भन्छ इङ्ग्लिसमा है, काम भोग त्यो गर्नु हुँदैन। यदि त्यस्तो भएमा त्यसलाई भन्छ कामे सुमिच्छाचार, व्यभिचार। जब छोराछोरीको आमा बाउहरूले अनुमति दिएर विवाह गरिदिन्छ तब बल्ल उनीहरू काम भोग सेवन गर्न योग्य हुन्छ। तबसम्म काम भोग गर्न योग्य छैन। जब त्यसरी काम भोग सेवन गर्छ त्यसपछि फेरि अरू श्रीमान श्रीमतीहरू रोज्दै गर्छन् भने त्यसलाई पनि व्यभिचार भनिन्छ है। त्यो पनि गर्ने केले? शरीरले। मुसावादा केले गरिन्छ? झुटो कुरा वचनले। फेरि सुरापान केले गरिन्छ? त्यो पनि शरीरले। तसर्थ अब यहाँ शारीरिक र वाचसिक द्वारा हुने गल्तीहरू शुद्ध हुने काम गर्छ शीलले। त्यसैले शील पालना गर्नुपर्छ। जो व्यक्तिले यसरी शील पालना गर्छ उसको अर्को परलोक जिन्दगी सुधार हुन्छ, सफल हुन्छ। अनि अर्को एउटा मैले यहाँ लेखेको छु, वत्तं न परिपूरेन्तो शीलं न परिपूरते। यो भनेको कर्तव्य पुरा नगर्नेले शील पुरा गरेको हुँदैन रे। पञ्चशील मात्र होइन रहेछ त यहाँ त है, कर्तव्यको कुरा आछ। तपाईहरुलाई अस्ति गत बिहिबार सुप्रिय भन्तेले तपाईहरुलाई धर्मदेशना गर्नुभएको थियो, याद छ है? सिंगालोवाद सूत्रबाट 62 वटा कर्तव्यहरू छन् यो समाजमा जिउने व्यक्तिहरूको। आमा बाउले छोराछोरीलाई गर्नुपर्ने 5 वटा कर्तव्य, छोराछोरीहरूले आमा बाउलाई गर्नुपर्ने 5 वटा कर्तव्य 10 वटा भयो। गुरुले शिष्यलाई गर्नुपर्ने 5 वटा कर्तव्य, शिष्यले गुरुलाई गर्नुपर्ने 5 वटा कर्तव्य 10 वटा भयो। श्रीमानले श्रीमतीलाई गर्नुपर्ने 5 वटा कर्तव्य, श्रीमतीले श्रीमानलाई गर्नुपर्ने 5 वटा कर्तव्य 30 वटा भयो है। साथीले अर्को साथीलाई गर्नुपर्ने 5 वटा कर्तव्य, अर्को साथीले फेरि त्यो साथीलाई गर्नुपर्ने 5 वटा कर्तव्य गरेर 40 वटा भयो है। त्यसपछि स्वामीले नोकरलाई गर्नुपर्ने कर्तव्य, नोकरले स्वामीलाई गर्नुपर्ने कर्तव्य, स्वामी भनेको बोस हो, नेपालीमा के भन्छ याद छैन, स्वामी नै भनिन्छ है हुन त। 5-5 वटा कर्तव्य यसरी गरेर अब सबै गरेर फेरि 50 वटा भइसक्यो। त्यसपछि अझ भन्तेहरूले, श्रमण ब्राह्मणहरूले उपासक उपासिकाहरूलाई गर्नुपर्ने 6 वटा कर्तव्य र उपासक उपासिकाहरूले भन्ते गुरुमाहरूलाई गर्नुपर्ने 5 वटा कर्तव्य गरेर 11 वटा, 62 वटा होइन 61 वटा कर्तव्यहरू छन् समाजमा
हाम्रो समाजमा जिउने व्यक्तिहरूको यसरी कर्तव्यहरू भगवान बुद्धले सिङ्गालोवाद सूत्रमा उल्लेख गरिएको छ। यदि तपाईहरुले आफ्नो जिम्मेवारीको अनुसार त्यो कर्तव्यहरू पूरा गर्नु भएन भने शील पूरा गरेको हुँदैन। अब यो के कर्तव्य हो भनेर चाहिँ तपाईहरुलाई भोलि सायद सुप्रिया भन्देको पालो हो, धर्मदेशना गर्नुहुन्छ उहाँले। भोलि तपाईहरुले त्यो कर्तव्य के हो भनेर सोध्न सक्नुहुन्छ अथवा उहाँबाट चाहिँ नि जान्न सक्नुहुन्छ है। यसरी जो व्यक्तिले कर्तव्यहरू पूरा गर्दैन त्यो व्यक्तिको शील पूरा हुँदैन भनेर पनि भनिएको छ। अब त अर्को त अब पञ्चशील हो, पञ्चशील तपाईहरुलाई फेरि भनिराख्नु पर्दैन। त्यसैगरी यत्थशीलं तत्थपन्या यत्थपन्या तत्थशीलं रे, जहाँ शील छ त्यहाँ प्रज्ञा छ, जहाँ प्रज्ञा छ त्यहाँ शील पनि छ। अब तपाईहरुले गर्ने कर्तव्यहरू पूरा भएको छ भने त्यहाँ अटोमेटिकल्ली नै प्रज्ञा जागिन्छ। जो व्यक्तिसँग प्रज्ञा हुन्छ त्यो व्यक्तिले शील पनि पालना गरेको हुन्छ। अब यसरी यो शील कम से कम है, हामीले कम से कम धेरै शील पालना गर्नु पर्दैन, कम से कम पञ्चशील एउटा पालना गर्नुस्। कर्तव्यहरू भनेको त अब गर्नै पर्ने हुन्छ, त्यो त आफ्नो जिन्दगीको अनुसार हामी प्रवज्या जिन्दगी बिताइरहेका छौं। हाम्रो कर्तव्य हो दाताहरूलाई, उपासक उपासिकाहरूलाई राम्रो मार्ग देखाउनु। तसर्थ हाम्रो कर्तव्य त हामीले गरिरहेका छौं है। त्यो जस्तै अब तपाईहरुको गृहस्थी जिन्दगीमा पनि आफू आमा भएर आफ्नो छोराछोरीहरूलाई गर्नुपर्ने कर्तव्यहरू तपाईहरुले त्यो त गर्नै पर्छ है। यसरी चाहिँ नि यो मैले भनेको शील भनेर भनेको नै शारीरिक र वाचसिक द्वारा हुने गल्तीहरूबाट बच्ने अथवा शुद्ध हुने भनेको नै शील हो। तपाईहरुले कतिको शीललाई पालना गर्नुभएको छ त्यसको अनुसार तपाईहरु अर्को जुनीमा सफल हुने नहुने त्यो आफ्नै कर्मले हुन्छ। अब यदि तपाईहरु, मैले अघि नै भने श्रद्धा भनेको एउटा बिउ जस्तै हो। यदि तपाईहरु बुद्ध धर्ममा श्रद्धा छैन भने, यदि तपाईहरुमा बुद्ध धर्ममा श्रद्धा नभएको भए यस्तो शीलको बारेमा सुन्न पाउँथ्यो र? शील पालना गर्ने बारेमा सुन्न पाउँथ्यो र? शील पालना गर्नेहरू गर्न पाउँथ्यो र? पाउँदैन। त्यसैले श्रद्धा बिउ जस्तै हो भनेको त्यही कारण हो। श्रद्धा हुनुपर्छ, त्यसपछि शीलले युक्त हुनुपर्छ। त्यसपछिको स्लाइड मैले बनाइरहेको थिएँ, खै केही कारणवश यहाँ डिलिट भएर गयो। अब त्यो देखाउन त सकेन, त्यसको लागि चाहिँ अब क्षमा छ। अब यहाँ अर्को चाहिँ नि तेस्रो चाहिँ नि चाग अथवा त्याग। त्याग भनेको दान दिने है। तपाईहरुले यो दान दिनेमा चाहिँ नि एउटा कथा याद आयो मलाई है। कथा भन्नेमा अब तपाईहरु सबैजनाले पनि थाहा छ होला यो कथा, म छोटकरीमा मात्र भन्छु। हुन त यो कथा लामै छ, एक हप्ता भन्दाखेरि पनि एक हप्ता एक घण्टा धर्मदेशना यो कथा भने पनि सकिँदैन हुन त। तर पनि सकेसम्म छोटकरीमा भन्छु, तपाईहरु सबैजनाले सुन्नु पनि भएको छ। वेशन्तर जातक सुन्नु भएको छ है सबैजनाले। वेशन्तर जातक जुन कि बोधिसत्वको, गौतम भगवान बुद्ध बोधिसत्व भएर जन्म लिँदाखेरि मनोप्राणी भएर जन्म लिएको अन्तिम जन्म थियो। बुद्धत्व ज्ञान प्राप्त गर्न अगाडि बोधिसत्व भएर जन्म लिन बेलाको मनोप्राणी भएर जन्म लिएको अन्तिम जन्म थियो। वेशन्तर राजा भएर जन्म लिनु भएको। वेशन्तर राजाको बुवाको नाम के हो?
सञ्जय, राजा सञ्जय। वेशन्तर राजाको आमाको नाम के हो? फुसती देवी है। अब यो पहिला आमा बाउको नाम नि भनेको। त्यसपछि वेशन्तर कुमार जन्मिना साथै उहाँले के दान दिने, दान दिनलाई केही मेरो हातमा राख्नुहोस् भनेर बोल्नु भएको थियो अरे के। गौतम बोधिसत्वले 3वटा जन्मना साथ बोल्नु भएको थियो। एक महौषध पण्डित भएर जन्म दिनु भएको अवस्थामा, 2 वेशन्तर भएर जन्म लिनु भएको अवस्थामा, 3 सिद्धार्थ कुमार भएर जन्मनु भएको अवस्थामा। वेशन्तर राजा भएर जन्म लिनु भएको बेलामा उहाँले कुरा गरेको नै, आमा मलाई केही दिनुस्, मैले केही दान दिनु पर्यो। त्यस्तो भर्खरै जन्मेको बच्चाले दान दिने बारेमा कुरा गर्दाखेरि आमा फुसती देवीले 1000 रुपियाँ चाहिँ नि हातमा राखिदिएको थियो रे, तिमीलाई जसरी दान दिनु मन लाग्छ दान देऊ भनेर। तसर्थ भर्खरै जन्मेको बच्चाले पनि त्यो 1000 रुपियाँ नै सबै सकिने गरिकन सबैलाई दान दियो। यस्तै हुँदै जाँदा बिस्तारै ठुलो हुँदै जाँदाखेरि वेशन्तर कुमारले उहाँलाई चाहिँ नि सेवा गर्नको लागि सेवक सेविकाहरू टन्नै राखेका थिए। त्यो सबै सेवक सेविकाहरूलाई दान दियो। के दान दियो त भन्दाखेरि आफूले लगाइरहेको लुगाहरू सबै आभरणहरू लुगाहरू दान दिने। अब राजाको छोरा हो, राजकुमार हो, राजकुमारको शरीरमा के कति गहनाहरू थिए होला, आभरणहरू थिए होला। तपाईहरुले त हेरेको छ होला नि महाभारत हैन, रामायण हैन, अशोक आदि राज्य भनेर नयाँ त्यो टेलिनाट्यहरू आएको थियो, हेरेको त छ होला नि। त्यसमा राजकुमारहरूलाई कसरी सजाइएको हुन्छ, कस्तो कस्तो आभरणहरूले सजाइएको हुन्छ। यस्तो आभरणहरू सबै दान दिने, आफूलाई सेवा गर्न आउने सेवक सेविकाहरूलाई सबैलाई दान दिने गर्थ्यो। त्यसरी एकपटक दान दियो, फेरि आफ्नो बुवाले फेरि त्यो आभरणहरू फेरि नयाँ ल्याइदियो। 2 पटक दान दियो, 3 पटक दान दियो। जति जति दान दिन्छ त्यति नै, जति जति आमा बाउहरूले त्यो आभरणहरू दिन्छन् त्यो सबै आफ्नो सेवक सेविकाहरूलाई दान दिएको थियो। त्यसपछि बिस्तारै ठुलो भयो, राजाभिषेक गर्ने समय आयो। राजाभिषेक गर्ने समयमा पनि 7 लाखको सामानहरू दान दियो रे। वेशन्तर राजाले सबभन्दा पहिले बच्चा बेलामा नै 7 वर्षको उमेरमा नै यस्तो अधिष्ठान गर्नुभएको थियो कि मसँग मेरोमा जो व्यक्ति आउँछन्, जसले जे माग्छन् हरेक चीज दिन म तयार छु। यदि मसँग मेरो मुटु नै माग्न आए पनि म यो मुटु भए पनि दान दिन म तयार छु भनेर 7 वर्षको उमेरमा उहाँले सोच्नु भएको थियो। त्यो सोचाइलाई 7 वर्षको बेलामा त्यत्रो सानो उमेरमा सोचेको त्यो सोचाइलाई ठुलो हुनुजेल उहाँले चाहिँ कहिले पनि त्यो सोचाइ तोड्नु भएन, त्यो अधिष्ठानमै राख्नुभयो। तसर्थ राजाभिषेक भयो, 7 लाखको सामानहरू दान दिए। वेशन्तर राजाको यश कीर्ति बढ्यो। सबैले वेशन्तर राजा भन्यो कि दानी राजा भनेर चिन्यो। त्यो बेलामा नि कालिङ्ग भन्ने एउटा नगरमा पानी परेन। वर्षौंदेखि पानी नपरेपछि हाहाकार मच्यो। खान पनि पाएन। खानै नपाएपछि त्यो कालिङ्ग जनपदको देशको जनताहरूले कालिङ्ग राजालाई भन्यो,
तपाईको के गल्ती भएर होला तपाईले शासन गरेको यो समयमा पानी नै परेन, खाना पिउनको अभाव भयो, केही गर्नुस् राजा भनेर कालिङ राजालाई भन्दाखेरि कालिङ राजाले 7 दिनसम्म अष्टशीलहरू पालना गरेर पनि भएन, पानी परेन। त्यसपछि चाहिँ नि मान्छेहरूलाई भन्यो मैले यति शील समाधान भएर यस्तो शील पालना गरे तापनि यो मैले चाहिँ नि पानी वर्षा पतन गर्न सकेन, अब के गर्नु पर्ला भनेर मान्छेहरूलाई भन्दाखेरि मान्छेहरूले नै जनताहरूले नै भन्यो महाराज वेशन्तर राजा जे मागे पनि दिनुहुन्छ उहाँसँग छ मंगल हस्तिराज, मंगल किसी है हात्ती छ, मंगल हात्ती छ। त्यो मंगल हात्ती जुन प्रदेशमा छ त्यो प्रदेशमा कहिले पनि यस्तो खाना पिउनको अभाव हुँदैन, तसर्थ तपाईले त्यो वेशन्तर राजा कहाँ कोही ब्राह्मणहरू पठाएर त्यो मंगल हात्ती माग्न लगाउनु भनेर भन्दाखेरि कालिङ राजाले पनि 4 जना ब्राह्मणहरू पठाउँछन् त्यो हात्ती लिनको लागि। त्यो 4 जना ब्राह्मणहरू पनि जान्छन्, कयौं पटक 3-4 पटक त्यो ब्राह्मणहरूले चाहिँ नि राजालाई भेट्न कोसिस गर्छ, सक्दैन। एक पटक चाहिँ नि राजाले देखोस् भनेर नै अलि उच्च ठाउँमा ठूलो ठाउँमा बसेर राजाको जय जयकार गर्छ, वेशन्तर राजालाई जय होस्, वेशन्तर राजालाई जय होस् भन्दै जय जयकार गर्दाखेरि वेशन्तर राजाले देख्छ, सुनिन्छ, त्यो जय जयकार सुनेपछि को होला यो भनेर यसो हेर्दाखेरि 4 जना ब्राह्मणहरूको नजिकै गएर उनीहरूलाई सोध्छ के भयो तिमीहरूलाई के चाहियो भनेर सोध्दाखेरि हाम्रो देशमा कालिङ देशमा यसरी खाना पिउन नपाएर अभाव भइरहेको छ, तपाईको यो मंगल हस्तिराज जहाँ छ त्यो ठाउँमा खाना पिउनेहरूको केही अभाव हुँदैन भनेर हामीले सुनेका छौं, हामीलाई तपाईको यो मंगल हस्तिराज दिनुहोस् भनेर भन्दाखेरि ओहो मंगल हस्तिराज पनि म 7 वर्षको उमेरमा मैले मेरो मुटु नै मागे पनि म दिन्छु भन्ने अधिष्ठान गरेको मैले यो मंगल हस्तिराज दिनु भनेको के ठुलो कुरो हो, दिन्छु भनेर त्यो मंगल हस्तिराज सहित अरु त्यो हात्तीलाई सजावट गर्नको लागि सबै चीजहरू दिएर पठायो, सम्पत्तिहरू पनि दिएर पठायो। अझ यसरी वेशन्तर राजाको दानको बारेमा थाहा पाएपछि वेशन्तर राजाको त्यहाँको प्रजाहरूले झन वेशन्तर राजालाई त गाली गर्न थाल्यो, किन त जुन मंगल हस्तिराज हो, जुन त्यो हात्ती जुन प्रदेशमा हुन्छ त्यो प्रदेशमा खाना पिउनको अभाव नै नहुने हस्तिराज हो, त्यस्तो मंगल हात्ती थियो त्यो हात्ती, तपाईले त्यसलाई पनि दान दिएर पठाउनु भयो, तपाईले दानै दिनु थियो भने अरू दान दिए भइहाल्यो नि, यो किन यो मंगल हात्ती नै दान दिनु पर्ने भनेर जनताहरूले राजालाई वेशन्तर राजालाई गाली गर्यो। तसर्थ प्रजाहरू त धेरै रिसाएको भएर सञ्जय राजा वेशन्तर राजाको बुवा डराएर जनताहरूसँग नै सोध्यो के गर्नु पर्यो त भन्दाखेरि त्यसो भए तपाईको छोरालाई वेशन्तर राजालाई पठाउनुहोस् वंक भन्ने पर्वतमा, जुन पर्वत चाहिँ नि कोसौं दूर थियो, कोसौं दूर भएको ठाउँमा पनि पठाउने भन्दाखेरि ल हुन्छ ठीक छ भनेर भोलिपल्ट पठाउने भनेर भन्यो। वेशन्तर राजा पनि जानुभयो, त्यहाँ गएर पनि त्यहाँ जाँदै पनि त्यो जंगलमा जाँदै पनि वेशन्तर राजाले त्यो रथ थियो, त्यो रथमा भएको सबै दान दिएर पठायो। पहिला सम्पत्तिहरू लगे थियो, त्यो सम्पत्तिहरू पनि सबै दान दिएर पठायो। सम्पत्तिहरू केही नभइसकेपछि मध्य देवी रानी आफ्नो श्रीमतीलाई भन्यो
तपाईँ एकचोटि पछाडि हेरिराख्यो, कोहीहरू आयो भने दान माग्न आयो भने मलाई भन भनेर भन्यो। तसर्थ दाग माग्न आयो, दान माग्न आउँदाखेरि त्यो घोडाहरू दान माग्यो, रथ लगिरहेको घोडाहरू दान माग्यो, त्यो घोडाहरू पनि दान दिएर पठायो। फेरि अर्को कोही आयो, त्यो रथ पनि दान माग्यो, त्यो पनि दान दिएर पठायो। यति दानी थिए वेशसन्त राजा। मैले अघि नै भने यो अलि छोटकरीमा भन्छु भनेर। त्यसै गरी वाङ्ग भन्ने त्यो प्रदेश जङ्गलमा पनि पुगे। त्यहाँ पुगेर पनि फेरि जुजक भन्ने ब्राह्मण है, जो कि अहिले भगवान बुद्धको शासनमा आउँदाखेरि जुजक ब्राह्मण भनेको, पहिलाको त्यो जुजक ब्राह्मण अहिले देवदत्त भनेर भनिन्छ। त्यो जुजक ब्राह्मणले आफ्नो श्रीमतीलाई सेवा सत्कार गर्नको लागि, काम गराउनको लागि वेशन्तर राजाको छोराछोरी पनि माग्न आएको थियो। वेशन्तर राजाको छोराछोरीहरूलाई पनि उहाँले, वेशन्तर राजाले दान दिएर पठाएको थियो। त्यो दानकोमा पनि अब लामो कहानी छ, नभनौँ है। त्यसपछि फेरि शक्र इन्द्रदेवको आसन तातियो भन्छ। इन्द्रदेवको आसन तातिएपछि के भन्छ, के भयो भन्दाखेरि इन्द्रदेवले यसो हेर्यो, ल वेशन्तर राजाले त आफ्नो छोराछोरीहरूलाई पनि दान दिएको रहेछ। अब फेरि कोही एकजना आएर मध्य देवी आफ्नो श्रीमती माग्दाखेरि पनि उहाँले त दान दिइहाल्छ। तसर्थ मध्य देवी महारानीलाई दान दिन अरूलाई दान दिन नहुने गरी मै गएर दान माग्छु, मै त्यसपछि फेरि उहाँलाई नै महारानीलाई फेरि उहाँलाई नै सोप्छु भनेर विचार गरेर इन्द्रदेव पनि आएर मध्यदेवी महारानी पनि दान लिएर फेरि उहाँलाई नै सोपेर जानुहुन्छ। जे माग्छ त्यही दान दिनुहुन्थ्यो वेशन्त राजाले। अब तपाईँलाई यो कथा मैले यसरी छोटकरीमा भने, कथा त अझै लामो छ। यो हो त्याग। भगवान बुद्धले बोधिसत्वले वेशन्तर राजाले किन यतिको दान दिएको त? किन दान दिएको त? आफ्नो छोरा छोरी श्रीमतीहरू दान दिनुपर्छ। बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि आफ्नो छोरा छोरीहरू श्रीमतीहरू पनि दान दिनुपर्छ भनेर उहाँको मनमा थियो। त्यसैले त्यो पनि दान दियो। अब वेशन्त राजा त बोधिसत्व थियो, बुद्धत्व ज्ञान प्राप्त गर्ने व्यक्ति थियो। तसर्थ उहाँले त्यस्तो आफ्नै छोराछोरी भए पनि दान दिएर पठाए भने हामी एक पृथकजन व्यक्ति हौँ। हामी बोधिसत्व हो होइन हामीले थाहा छैन। जो कोही पनि बोधिसत्व हुन सक्छ, नसक्ने होइन है। तपाईँहरू पनि यसरी दान कार्यहरू गर्नुहुन्छ भने, 10 पारमिताहरू पुरा गर्न सक्नुहुन्छ भने, 10 परमत्थ पारमितासम्म 3 पारमिताहरू पुरा गर्न सक्नुहुन्छ भने तपाईँहरू पनि बोधिसत्व हुन सक्छ, हुन नसक्ने होइन। तपाईँहरूमा पनि कोही न कोही एकजना बुद्ध हुन सक्नुहुन्छ, नसक्ने होइन है। तसर्थ त्याग भनेको दान दिनु। यो दान पनि दिइरहनुपर्छ टाइममा। तपाईँहरूले त दिइरहेको छ भनेर पनि सोच्छु म है। तसर्थ अब तपाईँहरूले श्रद्धा, शील, त्याग तीनैवटा गरिसक्नुभयो। अब लास्टमा आउँछ पञ्या भनेको प्रज्ञा, ज्ञान। मैले यहाँ दिइरहेको छु नाम रूपको ज्ञान। ध्यान बस्ने व्यक्तिले सबैभन्दा पहिला विदर्शना ध्यानमा जाँदाखेरि सबैभन्दा पहिला प्राप्त गर्नुपर्ने ज्ञान भनेको यही हो, नाम रूपको ज्ञान। नाम र रूप भनेको के हो, यसको बारे ज्ञान थाहा हुनुपर्छ। अब यसको बारे चाहिँ नि तपाईँहरूलाई अहिले म भनिरहँदिनँ। मैले चाहिँ अब दिनदिनै 1 बजेदेखि 2 बजेसम्मको समयमा ध्यान भावना उपदेश दिइरहेको छु र त्यो उपदेशहरू मैले नेपाल बुद्धिस्ट एक्टिभिटिज भन्ने युट्युब च्यानलमा पनि मैले अपलोड गरिरहेको छु।
तपाईहरुलाई यो नाम रूपको ज्ञान सम्बन्धी उपदेशहरू सुन्न परेमा त्यहाँ गएर सुन्न पनि सक्नुहुन्छ है। अनि उदय व्ययको ज्ञान, जब नाम रूपको ज्ञान आउँछ त्यसपछि उदय व्यय, उदय भनेको उत्पन्न हुनु, व्यय भनेको विनाश हुनु, यसको ज्ञान आउँछ। सँगसँगै तपाईहरुले अनित्य दुःख अनात्मको ज्ञान पनि पाउनुहुन्छ। सँगसँगै यो नाम रूपको ज्ञान जब पाउनुहुन्छ त्यसको सँगसँगै उदय व्ययको ज्ञान पनि पाउनुहुन्छ, त्यसको सँगसँगै अनित्य दुःख अनात्मको ज्ञान पनि बिस्तारै पाउनुहुन्छ। त्यसपछि जब तपाईहरुले नाम रूपको ज्ञान पाउनुहुन्छ तब तपाईहरुलाई अलिकति भए पनि ज्ञान आउँछ कि हेतु र फल है, कर्म र फल, जे काम गर्यो त्यसको अनुसार फल हुन्छ भन्ने ज्ञान आउँछ। त्यसरी गर्दै जाँदाखेरि, ध्यान बस्दै जाँदाखेरि अनि चतुरार्य सत्यको ज्ञान पाउँछ, तब तपाईहरु श्रोतापन्न मार्गमा पुग्नुहुन्छ। अब अर्को जुनी सफल पार्नको लागि तपाईहरुले यी ज्ञानहरू मध्ये कुनै ज्ञान, एउटा भए पनि ज्ञान तपाईहरुले हासिल गरिराख्न सक्नु भयो भने तपाईहरुको अर्को जुनी पक्कै पनि सफल हुन्छ। केही द्विमति छैन, विमति नै छैन, पक्कै पनि सफलता ज्ञान प्राप्त हुन्छ।